नमस्कार विद्यार्थीहरू, सदा जस्तै आजको कक्षामा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी निबन्धको बारेमा चर्चा गर्नेछौँ। निबन्ध के हो र निबन्ध कसरी लेखिन्छ भन्ने कुरा माथि चर्चा गर्दै हामीले एउटा निबन्ध लेख्ने प्रयास पनि गर्नेछौँ। निबन्ध के हो? निबन्ध साहित्यको एक सशक्त गद्यविधा हो। बन्ध आधार पदमा नि उपसर्ग लागेर बनेको निबन्ध शब्दको व्युत्पत्तिगत अर्थ राम्ररी बाँध्नु भन्ने हुन्छ। यहाँ बाँध्नु भनेको विचार समेट्ने हो। छरिएका विचारलाई एकत्रित गरी आदि मध्य र अन्त्यको क्रम मिलाएर लेखिएको रचनालाई निबन्ध भनिन्छ। अथवा खास कुनै विषयलाई नियमबद्ध भएर क्रमिक रूपमा तथ्य र अनुभवका आधारमा प्रस्तुत गर्नु निबन्ध लेख्नु हो र त्यसरी तयार भएको रचना निबन्ध हो। निबन्धको संरचना कस्तो हुन्छ अथवा निबन्ध कसरी लेख्नुपर्छ? निबन्ध लेख्दा विषयवस्तुलाई पूर्णता दिन निम्नानुसारको संरचनामा रहेर निबन्ध लेख्नुपर्ने हुन्छ। पहिलो, शीर्षक। निबन्ध लेख्दा कुनै पनि क्षेत्रबाट शीर्षक छनौट गर्न सकिन्छ। निबन्धको शीर्षक जे पनि हुन सक्छ। परीक्षामा भने दिएका शीर्षकमध्ये आफूलाई सजिलो लाग्ने वा आफूले जानेको विषय छान्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, निबन्ध जुनसुकै क्षेत्रबाट पनि विषयवस्तु लिएर लेख्न सकिन्छ र यो शीर्षक यही हुन्छ भनेर हामी तोक्न पर्दैन। अथवा कुनै पनि विषयवस्तुलाई हामी निबन्धको शीर्षक बनाउन सक्छौँ। परीक्षामा 3वटा शीर्षक दिइन्छ। सामान्यतया 3वटा शीर्षक दिने गरिन्छ र त्यसमध्ये आफूलाई जुन सजिलो लाग्छ त्यही विषयलाई छनौट गरेर निबन्ध लेख्नु पर्ने हुन्छ। त्यसरी लेख्दा आफूले राम्रो प्रस्तुति गर्न सकिन्छ। अब निबन्धको आदि भाग के हो त? यसलाई हामी भूमिका खण्ड भन्छौँ। आदि भागलाई भूमिका खण्ड भन्छौँ। यस अन्तर्गत शीर्षकको परिचय। शीर्षकको परिचय दिँदा हामी व्युत्पत्तिपूर्ण तरिकाबाट पनि शीर्षकको परिचय दिन सक्छौँ र सामान्य रूपमा पनि शीर्षकको परिचय दिन सक्छौँ। अनि पृष्ठभूमि र विषय प्रवेश। विषयको पृष्ठभूमि अनि विषय प्रवेश यस खण्डमा राखिन्छ। यसलाई एक अनुच्छेदमा लेख्न पर्ने हुन्छ अथवा निबन्धको आदि भागलाई एक अनुच्छेदमा हामीले समेट्नुपर्छ। अनि मध्यभाग, यसलाई विस्तार खण्ड भनेर भनिन्छ। यो निबन्धको विस्तार खण्ड हो र यस अन्तर्गत यसभित्र हामीले विषयवस्तुको सन्तुलित विस्तार, तर्क, उदाहरण, तुलना, विश्लेषण, प्रमाण, तथ्याङ्क आदिको प्रस्तुति, विषयवस्तुको सकारात्मक र नकारात्मक पक्ष, समस्या र समाधानका उपायहरू यस खण्डमा राखिन्छ। यो खण्डमा विषयवस्तुको व्यापकतालाई हेरेर 1, 2 वा 3 अनुच्छेदसम्म बनाउन सकिन्छ। हामीले परीक्षामा समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। समयलाई हेरेर अनि विषयवस्तुको व्यापकतालाई हेरेर 1 अनुच्छेद अथवा 2 अनुच्छेद अथवा 3 अनुच्छेदसम्म बनाउन सकिन्छ। धेरै लामो भयो भने पनि हाम्रो समयले साथ दिँदैन। त्यसैले 2 अनुच्छेद अथवा 3 अनुच्छेदसम्मको निबन्ध परीक्षामा यो मध्य भागलाई समेटेर लेखिएको निबन्ध परीक्षामा उपयुक्त हुन्छ। र यसपछि हामी परीक्षा यो निबन्धको अन्त्यभागतिर जान्छौँ। अन्त्यभाग भनेको निचोड तथा उपसंहार खण्ड हो र यसलाई अङ्ग्रेजीमा कन्क्लुजन भनेर भनिन्छ र निष्कर्ष भनेर पनि हामी भन्न सक्छौँ। र यस अन्तर्गत माथि आदि भाग र मध्य भागमा लेखिएको भूमिका खण्ड र विस्तार खण्डमा लेखिएका कुराहरू अथवा त्यहाँ चर्चा गरिएका कुराहरूको निष्कर्ष लेख्दै विषयवस्तुप्रतिको आफ्नो विचार सहित उचित रूपमा समापन गर्नुपर्ने हुन्छ। यस खण्डलाई एक अनुच्छेदमा लेख्न सकिन्छ र यो अरू खण्डभन्दा सारगर्भित हुन्छ किनकि यसमा लेखकको आफ्नो विचार पनि प्रस्तुत भएको हुन्छ। यसरी निबन्धलाई 3 अनुच्छेदमा कम्तीमा 3 अनुच्छेदमा विभाजन गरेर लेखिन्छ। पहिलो अनुच्छेदलाई हामी आदि खण्ड अथवा भूमिका खण्ड, दोस्रो अनुच्छेद विस्तार खण्ड र तेस्रो अनुच्छेद निचोड तथा उपसंहार खण्ड गरेर 3 अनुच्छेद
मा लेख्न सकिन्छ र यदि समय भयो हामीले 4 अनुच्छेद अथवा 5 अनुच्छेद पनि बनाउन मन लाग्यो भने यसको भूमिका खण्ड र अन्त्य खण्डलाई चलाउन मिल्दैन। यसको मध्य खण्डबाट हामीले अनुच्छेदहरू विभाजन गरेर मध्य खण्डलाई हामी विस्तार गर्न सक्छौं। र निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? अन्य कुराहरू भने निबन्धको थालनीमा सबैभन्दा माथि शीर्षक राख्नुपर्छ। सबैभन्दा पहिला विषयवस्तुसँग सम्बन्धित बुँदा तयार पारी ती बुँदाहरूको क्रम निर्धारण गर्नुपर्छ। अनि बुँदाहरूबाट विषयका आधारमा आदि मध्य र अन्त्यभागमा लेखिने कुराको विभाजन गर्नुपर्छ। विभाजित बुँदालाई श्रृङ्खला मिलाएर विस्तार गर्दै जानुपर्छ। सुहाउँदो शिष्ट र सान्दर्भिक उदाहरण दिई विषयवस्तुलाई स्पष्ट पार्ने र अनावश्यक गन्थन र तर्क अर्थहीन तर्क नलेख्ने र भाषालाई सरल स्पष्ट र तार्किक बनाउनु पर्ने हुन्छ। अब हामीले केही बुँदाहरूमा आधारित भएर यहाँ एउटा निबन्ध लेख्ने प्रयास गर्नेछौँ। यी बुँदाहरू कक्षा 10 को पृष्ठ 79 मा रहेको सृजनात्मक अभ्यास, कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पृष्ठ 79 मा रहेको सृजनात्मक अभ्यासबाट लिएको छ। यहाँ तलका बुँदाहरूलाई समावेश गरी पर्यावरणीय समस्यामा आधारित भएर 250 शब्दसम्मको एउटा निबन्ध रचना गर्नुहोस् भनेर त्यहाँ दिएको थियो। हाम्रो वरपर फैलिएको वा रहेको हावालाई पर्यावरण मानिनु, प्रकृति र पर्यावरण मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय हुनु, पर्यावरण प्रदूषित हुनबाट जोगाउने काम मानिसको हुनु, आज प्राकृतिक साधन र स्रोतको प्रयोगमा मानिसले विवेक पुर्याउन नसक्दा धेरै समस्या आउनु, बढ्दो जनसङ्ख्या, वन जङ्गलको विनाश र उद्योग एवं गाडीले फ्याँक्ने धुवाका कारण वातावरण प्रदूषित हुनु, भूक्षय, बाढी, पहिरो, अतिवृष्टि र अनावृष्टि जस्ता समस्या देखा पर्नु, प्राकृतिक सौन्दर्य नाश हुनु, हिमालहरू पग्लिनु, मौसममा परिवर्तन आउनु, पानीका मुहानहरू सुक्नु, विभिन्न रोगका प्रकोप फैलिएको र स्थिति भयावह हुनु, मानिस लगायत सम्पूर्ण जीवहरूको अस्तित्व सङ्कटमा पर्नु, विवेकशील मान्छेले पर्यावरणलाई प्रदूषित हुनबाट जोगाउन आफै सचेत हुनुपर्ने, जनस्तरमा चेतना फैलाएर स्वच्छ सफा र हराभरा वातावरण निर्माणमा जोड दिनुपर्ने। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाम्रो वरपर फैलिएको वा रहेको हावालाई पर्यावरण बनिनु, प्रकृति र पर्यावरण मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय हुनु र पर्यावरण प्रदूषित हुनबाट जोगाउने काम मानिसको हुनु, यतिलाई हामी भूमिका खण्ड अन्तर्गत राख्न सक्छौँ। यसलाई भूमिका खण्डमा समेट्न सक्छौँ र त्यसपछि विवेकशील मान्छे पर्यावरणलाई प्रदूषित हुनबाट जोगाउन आफै सचेत हुनुपर्ने, जनस्तरमा चेतना फैलाएर स्वच्छ सफा र हराभरा वातावरण निर्माण जोड दिनुपर्ने, यस भागलाई हामीले निचोड खण्डमा राख्छौँ र अरू मध्य खण्डमा अथवा विस्तार खण्डमा राखेर अब निबन्ध लेख्ने प्रयास गर्नेछौँ। भाइ बहिनीहरूले पनि निबन्ध लेख्न थाल्नुभयो होला, पक्कै पनि निबन्ध लेखिसक्नु भएको छ। अब हामीले लेखेको निबन्धलाई एकपटक हेरौँ। यहाँ पर्यावरणीय समस्या, यस निबन्धको शीर्षक राखिएको छ। आवरण शब्दमा परि उपसर्ग लागेर बनेको, पर्यावरण शब्दको अर्थ वरिपरिबाट ढाक्ने वा छोप्ने वस्तु भन्ने हुन्छ। पृथ्वीको वरपर फैलिएको प्राकृतिक अवस्था पर्यावरण हो। यस अन्तर्गत हावा, पानी, सूर्यको प्रकाश, खनिज पदार्थ लगायतका समग्र प्राणी, वनस्पति पर्दछन्। पर्यावरण जोगाउने वा बिगार्ने कुरामा पर्यावरणकै एक सदस्य मानिसको भूमिका महत्त्वपूर्ण रहेको छ। यो भूमिका खण्ड हामीले तयार पार्यौं, यो भूमिका खण्ड हो। त्यसपछि प्रकृति र पर्यावरण मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय हुन्। पर्यावरण प्रदूषित हुनबाट जोगाउने काम मानिसको हो, तर मानिसका गलत क्रियाकलापका कारण वातावरण प्रदूषित भएको छ। आज प्राकृतिक साधन र स्रोतको प्रयोगमा मानिसले विवेक पुर्याउन सकेको छैन। बढ्दो जनसङ्ख्याका कारण वनजङ्गल विनाश भएको छ। मानव बस्ती, उद्योग धन्दा र अस्पतालबाट निस्किएको फोहोरका कारण जल प्रदूषण बढेको छ। जसरी भए पनि पैसा कमाउने प्रवृत्तिले कृषिमा जथाभावी रासायनिक मल र विषादीको प्रयोग गर्दा माटो बिग्रिएको छ भने मानव स्वास्थ्यमा नराम्रो असर परेको छ। विकासका नाममा रुख बिरुवा काट्ने, पोखरी पुर्ने र जमिन भत्काउने गर्दा बाढी पहिरोको चपेटामा पर्नु परेको छ। उद्योग एवं गाडीले फ्याँक्ने धुवाका कारण वातावरण प्रदूषित भएको छ। यसरी
अनियन्त्रित रूपमा प्रकृतिको दोहन हुँदा प्रदूषण बढी वायुमण्डलमा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, अमोनिया अनि मिथेन जस्ता ग्यासहरूको मात्रा बढी ओजोन लेयरलाई प्रभाव पारेको छ। भूक्षय, बाढी, पहिरो, अतिवृष्टि र अनावृष्टि जस्ता समस्या देखा परेका छन्। मानिसले प्राकृतिक विपत्ति सहनु परेको छ। प्राकृतिक सौन्दर्य नाश हुँदै गएको छ। तापमानमा उतार चढाव आउँदा चाँदी जस्तै टल्कने हिमालहरू पग्लिएर काला देखिन थालेका छन्। हिमताल फुट्ने खतरा बढेको छ। तीव्र गतिमा वनजङ्गल विनाशका कारण वातावरणमा परिवर्तन आएको छ। पानी पर्ने मौसममा खडेरी पर्ने र पानी नपर्ने समयमा अत्याधिक पानी परेर बाढी पहिरोले सताउने समस्या झेल्नु परेको छ। पानीका मुहानहरू सुक्दैछन्। बेमौसममा फुल फुल्ने, खेतीबालीमा फल नलाग्ने समस्या देखिन थालेका छन्। क्यान्सर, अल्सर, छालाको एलर्जी, उच्च रक्तचाप, रुगाखोकी, दम आदि रोगका प्रकोप फैलिएर स्थिति भयावह बनेको छ। पर्यावरणीय समस्याका कारण वर्तमान विश्व मानव समुदाय कोभिड-19 जस्तो भयावह रोगले ग्रस्त छ। दैनिक हजारौं मानिसले ज्यान गुमाउनु परेको छ। मानिस लगायत सम्पूर्ण जीवहरूको अस्तित्व सङ्कटमा परेको छ। यी दुईवटा अनुच्छेदलाई हामी मध्यखण्ड अथवा विस्तार खण्ड अन्तर्गत राखेका छौँ। अब हामी निचोड खण्डतिर लाग्नेछौँ। यो निचोड खण्ड हो विवेकशील मानिसका अविवेकी क्रियाकलापका कारण वातावरणीय विनाश निम्तिएको छ। आफ्नो वासस्थान पर्यावरणलाई प्रदूषित हुनबाट जोगाउन मानिस आफै सचेत हुनुपर्छ। अब पनि सचेत नबन्ने हो भने ओजोन तह नष्ट भई सम्पूर्ण पृथ्वी नै नष्ट हुनेछ। वन जङ्गल जग्गा जोगाउने, बरपिपल लगाउने, पोखरी खनी वर्षाको पानी सङ्कलन गर्ने, धेरै धुवा फाल्ने पुराना गाडी विस्थापन गर्ने, उद्योग धन्दा तथा कल कारखानाबाट निस्कने फोहोर व्यवस्थापन गर्ने, जैविक खेतीलाई प्रोत्साहन गर्ने गरेमा पर्यावरणीय समस्यालाई कम गर्न सकिन्छ। यसका लागि जनस्तरमा चेतना फैलाएर स्वच्छ, सफा र हराभरा वातावरण निर्माणमा जोड दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, हामीले माथिका बुँदाहरूमा आधारित भएर एउटा निबन्ध लेख्यौं र अब यस्तै गरी अन्य कक्षाहरूमा पनि फेरि उपस्थिति हुने बाचा गर्दै म अहिलेको यो कक्षाबाट यही बिदा लिने अनुमति माग्दछु।